पछिल्लो समय सर्ने रोगको तुलनामा नसर्ने रोगबाट मृत्यु हुनेको संख्या बढ्दो क्रममा देखिन्छ। नेपालमा विगतको तुलनामा नसर्ने रोगबाट मृत्यु हुनेको संख्या 5% वृद्धि भएको छ। विश्वमै नसर्ने रोगबाट मृत्यु हुनेको संख्या बढ्दा सर्ने रोगको तुलनामा नसर्ने रोगका कारण अल्प आयुमै ज्यान गुमाउनेको संख्या समेत बढी देखिन्छ। एक रिपोर्ट। अहिले विश्वमा नै नसर्ने रोगको अवस्था चिन्ताजनक अवस्थामा पुग्दै गएको छ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओको तथ्याङ्क अनुसार विश्वमा हुने कुल वार्षिक मृत्युमध्ये नसर्ने रोगबाट 74% ज्यान गुमाउने गरेका छन्। नेपालमा पनि पछिल्लो समय सर्ने भन्दा नसर्ने रोग बढ्दै गएको सरकारी अध्ययनले नै देखाउँछ। विश्व स्वास्थ्य संगठनको सहयोगमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र स्वास्थ्य अनुसन्धान परिषदले सन् 2019 गरेको अध्ययनले नेपालमा 71% मृत्युको कारण नसर्ने रोगको कारण भएको देखिन्छ। यसअघि यही निकायकै सहयोगमा भएको सन् 2018 अध्ययनमा यो संख्या 66% मात्र थियो। एकातर्फ हाम्रो लाइफ एक्सपेक्टेन्सी बढेको छ, हैन, त्यो सरदर आयु बढ्दै जाँदाखेरि कस्तो हुन्छ त भन्दाखेरि मान्छे सबै हेल्दी भएर बाँच्दैन, अशक्त भएर बाँच्छ, होइन, हामीलाई मोर्बिडिटी भन्छौँ, अनि अर्को अब मृत्यु त हुने नै भयो। तर उसले एभरेज लाइफ एक्सपेक्टेन्सी सबै बिताउन पाउँछ कि पाउँदैन भन्ने कुरो गौण हो। त्यो गर्दा चाहिँ के हो त भन्दाखेरि अहिले स्पेसली नसर्ने रोग कारणले चाहिँ धेरै मान्छे अल्पायुमै मर्नुपर्ने स्थिति। स्वास्थ्य अनुसन्धान परिषदको सन् 2019 प्रतिवेदन अनुसार कुल 1,93,331 मृत्युमा 21.1% मृत्यु नसर्ने रोग, मातृ तथा नवजात र पोषण सम्बन्धी रोगका कारण भएको तथ्याङ्क छ। त्यस्तै 7.8% मृत्यु चोटपटकका कारण हुने गरेको छ। मृत्यु धेरै गराउने नसर्ने रोगमध्ये मुटु तथा नसा सम्बन्धी रोगहरू बढी देखिन्छ। नसर्ने रोगमध्ये कार्डियोभास्कुलर रोगबाट 24% र इस्केमिक हार्ट डिजिजबाट 12.3% मृत्यु भएको देखिन्छ। यसै गरी दीर्घ श्वास प्रश्वास सम्बन्धी रोगका कारण मृत्यु हुनेको संख्या 16.3% रहेको छ। यसरी पछिल्लो समय नसर्ने रोगका रोगी बढ्नुको प्रमुख कारण मध्ये अस्वस्थकर खानपिन, अल्छीपना, मानसिक तनाव, वायु प्रदूषण, धुम्रपान, मद्यपान, लागु औषध सेवन नै प्रमुख कारणका रूपमा देखिएका छन्। यहाँहरू सबैलाई थाहा छ, अहिले नेपालमा एनसिडिज, कमन एनसिडिज भनेर कार्डियोभास्कुलर डिजिज एन्ड हाइपरटेन्सन एउटा छ, होइन, दोस्रो नम्बरमा डायबिटिज छ, तेस्रो नम्बरमा सिओपिडी र प्रिभेन्टेबल क्यान्सर्स भनेर यो मेजर चारवटा एनसिडिजको रूपमा चाहिँ हामीले स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले प्रोग्राम डिभिजनले, होइन, चाहिँ यसलाई चाहिँ मेजर कार्यक्रमको रूपमा अगाडि ल्याएर आफ्नो कार्यक्रमहरू अगाडि बढाएको छ। सरकारले विगत 4 वर्षदेखि नसर्ने रोग नियन्त्रण तथा रोकथामका लागि कार्यक्रम पनि ल्याएको छ, तर त्यो प्रभावकारी र प्राथमिकतामा भने खासै परेको देखिँदैन। जसका लागि सरकारले बलियो कार्ययोजना बनाएर अगाडि बढ्नुपर्ने विज्ञको सुझाव छ। साथै आम नागरिक आफै पनि नसर्ने रोगको जोखिमबाट बच्न सचेत र सजग बन्न समेत जरुरी देखिन्छ। News24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ।